ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज बाबाको असोज 11 गते आइतबार 27/9/2020 को अव्यक्त महावाक्य। त आज बाबाले विशेष गरेर स्नेहको बारेमा मुरली चलाउनु भएको छ। ब्राह्मण जीवनको फाउन्डेसन भनेको पनि के हो त? स्नेह हो, हैन? किनकि दुनियाँमा सच्चा स्नेह छैन। हरेक सम्बन्धमा प्यार त छ, तर के छ त भन्दा स्वार्थको साथ र निस्वार्थ प्यार गरेर हामीलाई यो जीवनलाई पार गराउने, जीवन नैयालाई यो विषय सागर भव सागरबाट पार गराउने एक परमात्माको प्यारले नै हामीलाई यहाँसम्म ल्यायो। त अब यो परिवार बनाउने पनि के हो त भन्दा स्नेह नै हो। किनकि आज परिवार टुट्नुको कारण पनि के हो त? परिवारमा जब स्नेह हुँदैन, प्यार हुँदैन त त्यो घरमा के हुन्छ? लथालिङ्ग हुन्छ, हैन? कोही कता हुन्छ। त हामी यत्रो बिछुडिएका, छरिएका, जहाँसुकै कुना काप्चामा छरिएका बच्चाहरूलाई बाबाले एक स्नेहको सूत्रमा बाँध्नु भयो र हामीलाई एक परिवारको बनाउनु भयो। त हामी सबै कुरा एक, हैन, छौँ। किन? यो सबै केले बनायो? प्यारले बनायो। अर्थात् यो रुहानी स्नेहले बनायो, पारिवारिक स्नेहले बनायो, यो पवित्र प्यार, पवित्र स्नेहले बनायो। अब हामी स्नेही त छौँ, बाबा पनि स्नेहको सागर, प्यारको सागर, र बच्चाहरू पनि के छन् त? स्नेही छौँ, हैन? छौँ कि छैन? कि कतै हामीमा पनि स्वार्थ त छैन? भए पनि अबदेखि हुनु भयो। त बाबाले विशेष गरेर स्नेही सबै बच्चा छन्, तर स्नेह 3 प्रकारको छ। एउटा बच्चा एक थरीको स्नेह छ, सदा स्नेही, हर समय। जस्तो बाबाले हिजो के भन्नुभयो? विजयी बन्नुको आधार के हो? सम्पूर्ण विकारमाथि अथवा देवपद, उच्च पद प्राप्त गर्ने आधार के हो? के भन्नुभयो बाबाले हिजो? निश्चय। अब निश्चय जो बाबाप्रति पूर्ण रूपमा 100% निश्चय छ, त्यो बच्चालाई कुनै पनि परिस्थितिमा संशय आउँदैन। चाहे जस्तो सुकै समस्या, विकराल परिस्थिति, परीक्षा, शरीरै छोड्न पर्ने अथवा एकदमै मरणान्तमा पुग्न पर्ने विघ्न परीक्षा आए तापनि बाबाप्रति संशय आउँदैन। किनकि त्यो परीक्षा हो मेरो कर्मको फल, बाबाले ल्याइदिएको होइन। त्यही भएर बाबाप्रति नो डाउट, हैन? भने हर परिस्थितिमा स्नेही, सदा स्नेही। त जो सदा स्नेही छ उसले सदा बाबाको मद्दतको पनि अनुभव गर्छ र कुनै पनि कार्य मुस्किल पनि लाग्दैन र यो केही पनि होइन जस्तो लाग्छ। किनकि प्यारमा ऊ डुबेको छ। प्यारमा जे पनि काम सजिलो लाग्छ। जस्तो कसैसित प्यार छ भने उसले भनेको गर्नमा गाह्रो लाग्दैन, हैन? उयो अस्तिको मुरलीमा नि बाबाले भन्नुभएको थियो, जोसित प्यार छ उसले बोले जस्तै बोल्न मन लाग्छ, उसले खाए जस्तै खान मन लाग्छ, उसले गरे जस्तै गर्न मन लाग्छ। त्यो के हो? प्यारको निशानी, हैन? त भगवानसित पनि प्यार छ भने हाम्रो प्यारको निशानी के हो? जस्तो बाबा त्यस्तै म, अर्थात् प्यारको शक्तिले मलाई कुनै पनि कार्य बाबाको श्रीमतमा चल्नुमा के हुन्छ? कठिन हुँदैन, हैन? त्यसले दोस्रो बाबाले के बताउनु भएको छ भन्दा स्नेही त छन् तर सदा स्नेही छैन, हैन? सदा स्नेही छैन। प्यार छ तर सदा छैन। र तेस्रो बाबा भन्नुहुन्छ आइबेले काम परे बेला प्यार गर्ने, अरू बेला भुल्ने, हैन? जस्तो आवश्यक परे बाबा, हजुर त मेरो बाबा हो नि, प्यारो बाबा, शिव बाबा, हजुरसित हजुरले मलाई माया नगरे कसले गर्छ त? हजुरले मद्दत नगरे कसले गर्छ त? भनेर बाबालाई फकाउने, हैन? त 3 प्रकारको स्नेह आज बाबाले बताउनु भएको छ। बच्चाहरू पनि 3 प्रकारका छन्। अब हामी सबैले ध्यान दिएर मुरली सुन्ने अनि म कुन प्रकारको छु भन्ने कुरो आफैले बुझ्ने। मुरलीको सार सदा स्नेही बन। आज स्नेहका सागर बाबा
आफ्ना स्नेही बच्चाहरूसँग मिल्नको लागि आउनुभएको छ। यो रुहानी स्नेहले हरेक बच्चालाई सहज योगी बनाइदिन्छ। प्यार भएपछि जोसित प्यार हुन्छ उसको याद स्वतै आउँछ। उसलाई याद गर्नुपर्छ न कमल भाइजी? जोसित प्यार हुन्छ उसको यादले सताउँछ, न कि उसलाई बसेर योग लगाउने जानिन, योग गर्ने भएन, त्यसको अनुहार याद आएन, कसरी सम्झिने होला, प्यार त भसक्कै थियो भन्ने हुन्छ र हुँदैन नि। अब उसित प्यार भएपछि उसको कसरी खान्छ, कसरी बस्छ, कसरी उठ्छ, के गर्छ, उसको नाकमुख आँखा कस्तो छ सबै सम्झिरहेको हुन्छ, झलझली आँखामा हुन्छ होइन। त बाबा भन्नुहुन्छ त्यस्तै शिव बाबा पनि झलझल सम्झिनु पर्यो, हो कि झलझली बुद्धिमा आउनु पर्यो, बाहिरी आँखामा किन आउनु पर्यो, भित्री आँखामा आउनु पर्यो है। त बाबा भन्नुहुन्छ स्नेहले के बनाइदियो त? सहज योगी बनाइदिन्छ। योग लगाउनमा मुस्किल हुँदैन। यो स्नेह सारा पुरानो संसारलाई सहजै भुलाउने साधन हो। यो स्नेह हरेक आत्मालाई बाबाको बनाउने एकमात्र शक्तिशाली साधन हो हैन। यो स्नेहले कति काम गर्ने रहेछ त हैन। एउटा योग गर्नमा मुस्किल हुँदैन, सहज योगी बनाइदिन्छ। अनि दुनियाँलाई भुल्नमा सजिलो हुन्छ, हुँदैन? कसै त स्नेह भयो भने, दुईटा स्नेह मिल्यो भने आमा बुवालाई पनि भुल्छन्, दाजुभाइ दिदीबहिनीलाई पनि भुल्छन् हैन, आफ्नो सबैलाई भुल्छन्। अब सबै कुरा भनौँ, घरबार परिवार अब सबैलाई भुल्छन्, इज्जतलाई पनि भुल्छन्, सबै भुलेर त्यस स्नेहमा डुब्छन् र हिँड्छन् एकातिर। भनेदेखि हाम्रो प्यार कोसित छ त? भगवानसित। भगवानसित यदि स्नेह छ भने त्यो स्नेहले के गर्छ? उसको याद गर्न सजिलो, दुनियाँलाई भुल्न सजिलो, सबै आत्माहरूलाई बाबाको बनाउने शक्तिशाली साधन भने के हो त? स्नेह। स्नेह ब्राह्मण जीवनको फाउन्डेसन हो। स्नेह शक्तिशाली बनाउने पालनाको आधार हो। प्यारले नै हामीलाई के बनाउँछ? बाबासित प्यार छ भने हाम्रो स्थिति के हुन्छ? शक्तिशाली बन्दै जान्छ। सबै जति पनि श्रेष्ठ आत्माहरू बाबाको पासमा पुगेका छन्, सबैको पुग्ने आधार पनि स्नेह हो। स्नेहको पङ्खले उड्दै आएर मधुवन निवासी बन्छन्। बाप दादाले सर्वस्नेही बच्चाहरूलाई हेरिरहनु भएको छ, हेरिरहनु भएको थियो। बाबाले कसलाई हेरिरहनु भएको थियो? सर्वस्नेही। सर्वस्नेहीमा यो सबै प्रकारको स्नेह आयो होइन। स्नेही त सबै बच्चाहरू छन्, तर फरक के छ? नम्बरवार। किन नम्बरवार बन्छन्? कारण स्नेही सबै छन्, तर कोही छन् सदाको स्नेही र कोही छन् स्नेही। र तेस्रो समय प्रमाण स्नेह निर्वाह गर्नेहरू। बाप दादाले 3 प्रकारका स्नेही देख्नु भएको थियो। बाबाको श्रीमतमा चल्नुमा मेहनत र मुस्किल हुँदैन, त्योभन्दा माथि रहन्छन्। न मेहनत गर्नुपर्छ न मुस्किलको अनुभव हुन्छ, किनकि सदा स्नेही भएको कारणले तिनीहरूको अगाडि प्रकृति र माया दुवै अहिलेदेखि नै दासी बन्छन् हैन। बाबा प्रति फुल रूपमा प्यार स्नेह भगवानको प्यारमा लीन भएको हुनाले ऊ भगवानको प्यारमा जो लीन छ भने उसलाई प्रकृतिले पनि कुनै असर पार्न सक्दैन, मायाले पनि असर पार्न सक्दैन। आउन त आउँछन् लड्न, माया पनि आउँछ, प्रकृतिले पनि अनेक प्रकारको दुःख दिन्छ, दिइरहेको छ, दिन्छ अझै हैन। तर जस्तो समस्या आए पनि दुःख आए पनि ती बच्चाहरूको अगाडि ती सबै माया र प्रकृति के भन्छन्? दासी भन्छन्, अर्थात् स्नेही आत्मा मालिक भन्छ। त्यसैले प्रकृति र माया स्वतः नै दासी रूपमा हुन्छन्। प्रकृति र मायाको हिम्मत हुँदैन जुन सदा स्नेहीको समय वा संकल्प आफूतर्फ लगाउन। योग लगाउन मुस्किल रहेछ त? योग लगाउन बाबाको शक्ति लिनलाई के मुस्किल रहेछ त? रहन्छ हैन। मात्रै हाम्रोमा कमी के रहेछ? बाबा प्रतिको पूर्ण रूपमा स्नेहको कमी हैन।
त्यही भएर जो पूर्ण रूपमा बाबाप्रति स्नेहमा छ, प्यारमा डुब्की लगाउनेवाला छ, तिनीहरूको अगाडि प्रकृत मायाको हिम्मत हुँदैन कि ती स्नेहीको समय र सङ्कल्पलाई आफूतर्फ लगाउन। सदा स्नेही आत्माहरूको हर समय हर सङ्कल्प हुन्छ नै बाबाको याद र सेवाप्रति। स्नेही आत्माको हर समय र हर सङ्कल्प के प्रति हुन्छ? बाबाको याद र सेवाप्रति। त्यसैले प्रकृति र मायाले पनि त चिनेका छन् नि, तिनको नि त बुद्धि छ, होइन र? तिनले पनि चिनेका छन् यो कस्तो आत्मा हो भनेर, होइन? त्यही भएर आक्रमण पनि उसले हेरी हेरी गर्छ। कोही बाहिर हेर्दा बडा महारथी हुन्छ, भित्र चाहिँ हलचल हुन्छ, कमजोर हुन्छ। त्यसलाई फेरि आक्रमण गरेपछि के हुन्छ? यति राम्रो ज्ञानी थियो, यति सेवादारी थियो, यति वर्ष ज्ञानमा चलेको पुरानो बच्चा पनि यस्तो भयो भन्ने हुन्छ। भयो किन? बाहिर पो राम्रो थियो त, तर भित्र कुनै न कुनै कमजोरीले खाइरहेको थियो। त्यही भएर ऊ ढलिहाल्यो। जो भित्र जुन पक्का छ भने बाबाप्रति स्नेहमा हर समय बाबाको याद र सेवामै चिन्तन गरिरहने, डुबिरहने छ भने प्रकृति र मायाले उसलाई केही असर पार्न सक्दैन। त बाबा भन्नुहुन्छ उसले पनि त चिनेको छन् नि, यी सदाका स्नेही बच्चाहरू सङ्कल्पले पनि कहिल्यै हाम्रो अधीन हुन सक्दैन भनेर जाने हन्। कसरी जाने हन्? माया र प्रकृतिले। किनकि सदाका स्नेही छन्, यी सदा भगवानको प्यारमा डुबिरहने हुन्। यिनले हामीले जति कोसिस गरे नि हामीतिर आउनेवाला छैनन् भन्छ, अनि आउँदै आउँदैन, चाँडैबाट आएर नमस्कार गरेर जान्छ, होइन? अब कहिले स्नेह कहिले नगर्ने। अहिले त म गए पनि यसलाई जित्न सक्छु भन्छ, आइहाल्छ, होइन त? त्यही भएर बाबा भन्नुहुन्छ सर्वशक्तिका अधिकारी आत्माहरू हुन् यी भनेर मायाले सोध्छ अरे। सदा स्नेही आत्माहरूको स्थितिको नै गायन छ। सदा स्नेही आत्माहरूको स्थितिको गायन के छ? के होला गायन? बाबाको प्यारमा सदा डुबिरहने, एक बाबाकै स्नेहमा लवलीन भइरहने आत्माहरूको गायन के छ होला? के छ होला? के छ होला? सदा स्नेही आत्माहरूको स्थितिको नै गायन छ। एक बाबा, दोस्रो न कोही। बाबा नै संसार हुनुहुन्छ, बाबा नै संसार हुनुहुन्छ। त यो भयो पहिलो नम्बरको स्नेही बच्चाहरूको निशानी। बुझ्नुभयो नि? जो सदा स्नेही छन् उसलाई मायाले, प्रकृतिले कुनै असर पार्दैन, होइन? उसले सदा जानेको हुन्छ यिनमा शक्ति छन्, यिनले छोड्नेवाला छैनन्, त्यही भएर मैले गएर यिनलाई डिस्टर्ब गर्नु बेकार हो भनेर आउँदैन, हो कि होइन? कहिले यी मेरा अधीन हुन सक्दैनन् भनेर उसले हिम्मतै गर्दैन त्यो स्नेही आत्माको पासमा आउनेको। त्यो पहिलो नम्बरको स्नेही। अब दोस्रो नम्बरको स्नेही आत्माहरू स्नेहमा रहन्छन् अवश्य, तर सदा नरहने कारणले कहिलेकाहीँ मनको सङ्कल्पद्वारा पनि कतै अरूतर्फ स्नेह जान्छ। थोरै बीचबीचमा स्वयंलाई परिवर्तन गर्ने कारणले कहिले मेहनतको कहिले मुस्किलको अनुभव गर्छन्, तर थोरै थोरै। जहिले पनि कुनै प्रकृति वा मायाको सूक्ष्म आक्रमण हुँदा त्यही समयमा स्नेहको कारणले याद चाँडो आउँछ र यादको शक्तिले आफूलाई धेरै चाँडो परिवर्तन पनि गर्छन्, तर थोरै समय। एकछिनलाई त परिवर्तन अब त भयो भने एकछिनपछि होइन त्यो के भयो? विजय पनि हुन्छ, बन्छ पनि, बडा राम्रो बन्छ, परिवर्तन पनि हुन्छ, तर सदाको हुँदैन। किन? स्नेह पनि त सदाको भएन नि त। त बाबा भन्नुहुन्छ थोरै समयको लागि हुन्छ, होइन? थोरै समय र सङ्कल्प फेरि पनि मुस्किल वा मेहनतमा जान्छ। कहिलेकाहीँ स्नेह साधारण हुन्छ र कहिलेकाहीँ स्नेहमा लवलीन रहन्छ। गहिरो स्नेह बाबाप्रति एकदम आघात प्रेम भन्छ क्या हाम्रो भाषामा। के भन्छ? आघात प्रेम, गहिरो प्रेम, गढेको प्रेम,
त्यो अलिक कम हुने भएको हुनाले कहिले सहज कहिले मुस्किल, कहिले विजयी कहिले हार, हैन, कहिले अतीन्द्रिय सुख कहिले दुःख, कहिले निश्चय कहिले संशय, हलचलको अवस्था भयो नि। त्यही भएर बाबा भन्नुहुन्छ के हुन्छ, कहिले मुस्किल कहिले सहज, हैन, अवस्थामा फरक परिरहन्छ, तर फेरि पनि धेरै समय वा संकल्प व्यर्थ जाँदैन। त्यसैले स्नेही हुन्छन्, तर सदा स्नेही नभएको कारणले दोस्रो नम्बरका हुन्छन्। सुन्नुभयो दोस्रो नम्बरको निशानी। अब तेस्रो नम्बरका प्यार स्नेही बच्चा कस्ता हुन्छन्? समय प्रमाण स्नेह निर्वाह गर्नेवाला, हैन, यस्ता आत्माले सम्झन्छन् सच्चा स्नेह बाबा सिवाय अन्त कहीँ मिल्न सक्दैन र यही रुहानी स्नेहले सदाको लागि श्रेष्ठ बनाउनेवाला हो। ज्ञान अर्थात् समझ, यो समझ छ तेस्रो नम्बरका बच्चाहरूलाई, यो समझ त छ, अन्तमा कहाँ जाने हो र यहीँ आउने हो भन्छन्, हैन। तर प्यार भए त एक दिन पनि नआइरहन सक्थ्यो त। तर ज्ञान छ, समझ छ, भोलि म यहीँ आउने हो, अन्त कहीँ बाटो छैन त भन्छ, हैन। समझ छ, यही स्नेही जीवन प्रिय पनि लाग्छ, तर कुनै आफ्नो देहको लगावको संस्कार या कुनै पनि विशेष पुरानो संस्कार वा कोही व्यक्ति वा वस्तुको संस्कार वा व्यर्थ संकल्पको संस्कार बस कन्ट्रोलिङ पावर नभएको कारणले व्यर्थ संकल्पको बोझ हुन्छ। समझ पनि छ, ज्ञान पनि छ, हैन। बाबा स्नेहको सागर हो भन्ने पनि ज्ञान छ, म स्नेही स्वरूप आत्मा हो भन्ने पनि थाहा छ, सबै कुरा छ। भोलि यहाँ नआएर कहीँ अन्त बाटो छैन भन्ने पनि थाहा छ है। तर यो सबै व्यर्थ संकल्प, पुरानो संस्कार, देहको लगाव, बाबाले भन्नुभयो नि तिमी उड्ने आत्मा, फरिस्ता आत्मा, अनि देहको माटोमा किन फस्छौ? यो सबै कमजोरीले गर्दाखेरि, यो कन्ट्रोलिङ पावर नभएको कारणले गर्दा, हैन, यो व्यर्थ संकल्प हैन, सबैसित प्यारले प्रेमले रहनुपर्छ। थाहा हुँदै पनि पुरानो संस्कार जो आउँछ नि उम्रेर, अनि कमजोरी ल्याउँछ, अनि आपसमा संस्कार मिल्दैन, ठक्रा टोक्रो हुन्छ है। अनि त्यसपछि अनि जीवन त निराश भयो। अनि बाबाको प्यारो स्नेही सागर, अनि बाबा तपाईँ शान्तिको सागर, प्रेमको सागर, दयाको सागर भन्न सुरु हुन्छ, हैन। एकछिनपछि है, अब भनेर मात्रै के गर्ने, त समझ त छँदैछ। तर मेन कुरो के हुनु पर्यो, आफूमा कमजोरी जो छ त्यसमा कन्ट्रोल गर्नु पर्यो। किनकि अब यत्रो आधा कलसम्म राज्य गरेको, त्यसै त कहाँ छोड्छ त नि त्यसले पनि। बडा स्थिति बनाउँछु भने योग लगाएको छ बसेको छ, म आत्मा प्रेम स्वरूप भनेको छ। अथवा प्रेम स्वरूप त प्रेम कहाँ देखाउने त? सङ्गठनमा देखाउने हो, अनि नराम्रो आत्मासित देखाउने, दुश्मनलाई पनि प्रेम गरेर देखाउने हो, होइन त? नत्र प्रेम स्वरूपको मतलबै भएन, होइन। जस्तो महात्मा बुद्धमा प्रेम थियो नि, के थिएन? प्रेम शान्ति थियो। तब जति उनको अगाडि जति गाली गरे पनि उनलाई रिसै उठेन, उठे त? जब त्यो द्वापरमा आउने आत्मालाई त त्यत्रो शक्ति छ भने हामी कहाँ हुने हो? अनि हामीमा कति शक्ति हुनु पर्यो? त्यो शक्तिको चेकिङ परीक्षा कहाँ हुन्छ? परिवारमा हुन्छ, सङ्गठनमा हुन्छ। एक्लै बसेर गुफाभित्र तपस्या गरेर हुँदैन, हुन्छ र? होइन। त्यही भएर बाबा भन्नुहुन्छ यो कन्ट्रोल गर्नुपर्छ। पहिला तिमीले कन्ट्रोल गर्नुपर्छ। त्यसलाई कन्ट्रोल गरेपछि अनि त्यो राम्रो गुणले, शक्तिले, प्रेमले, सबै कुराले भरिँदै गएपछि अनि त्यो नराम्रो संस्कार के हुन्छ? दब्दै जान्छ, मर्ज हुन्छ। मर्ज र इमर्ज हो, यति कुरा हो। माघि त सिद्धिने केही पनि होइन, हो र? अब त्यही मर्ज भएर बस्छ, आधा कल्पसम्म त्यही मर्ज हुन्छ, फेरि आधा कल्पपछि थोरै निस्किँदै जान्छ। अब त्यसलाई हामीले त्यसलाई के गर्नु छ? सङ्गमयुगमा ज्ञानले, योगले, धारणाले, सेवाले मर्ज गर्नु छ। अब कन्ट्रोल गर्न सकिए होइन, अनि मर्ज गर्दा कहिलेकाहीँ झुरुक्क उठेर आउँछ, आउँदैन? आउँछ, होइन। त्यही भएर बाबा भन्नुहुन्छ यो कारण के हो? कन्ट्रोलिङ पावर नभएको हुनाले त्यो व्यर्थ सङ्कल्पको बोझ हुन्छ। सङ्गठनको शक्तिको कमी भएको कारणले फेरि सङ्गठनमा सफल हुन सक्दैनन्। सङ्गठनको परिस्थितिले स्नेहलाई समाप्त गरेर
र कोही निराश चाँडै हुन्छन्, उडेका हुन्छन् र भर्खर हेऱ्यो भने आफैसँग निराश भएको देखिन्छ। हो कि होइन? अहिले भर्खर हेर्दा म त फरिस्ता भएँ, अब समय छैन, यही लकडाउनको बेला स्थिति बनाउने, यही बेला फरिस्ता बन्ने, यही बेला तपस्या र शक्ति लिने भने गरे एकछिनपछि संस्कारको टक्राव हुन्छ। अनि कति सानो कुरोमा तलमाथि हुन्छ। त्यो बेला बाबा याद, ज्ञान ध्यान समय बिर्स्यो, अनि यस्तो किन उस्तो किन भन्न थाल्यो। भन्दा के भयो, अनि भएपछि आफू उड्यो, अनुहार त उड्यो, सब फरिस्ता भनेर उड्ला भन्दा निराश भएर उड्यो, त्यस्तो हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ, यो स्वयंसँग निराश हुने सङ्कल्पले पनि सदा स्नेही बन्न दिँदैन। कुनै न कुनै प्रकारको संस्कारले परिस्थितितर्फ, प्रकृतितर्फ आकर्षित गरिदिन्छ, अनि जब हलचलमा आउँछन् तब स्नेहको अनुभव भएको कारणले, स्नेही जीवन प्रिय लाग्ने कारणले फेरि बाबाको याद आउँछ। उतिखेर आफू त निराश हुन्छन्, उतिखेर फेरि ओहो भन त बाबा त मेरो हो नि, बाबा मेरो प्यारको सागर हो नि भनेर फेरि अलिकति आशा पनि आउँछ फेरि, होइन? त्यो प्रयत्न गर्छन् अब फेरि म बाबाको स्नेहमा समाहित हुन्छु भनेर। त्यसैले समय प्रमाण, परिस्थिति प्रमाण, हलचलमा आउने कारणले कहिले याद गर्छन्, कहिले युद्ध गर्छन्। युद्धको जीवन धेरै हुन्छ र स्नेहमा समाहित जीवन त्यसको तुलनामा कम हुन्छ। त्यसैले तेस्रो नम्बरको बन्छन्। फेरि पनि विश्वका सर्व आत्माहरूमा तेस्रा नम्बर पनि श्रेष्ठ भनिन्छ, होइन त? दुनियाँको अगाडि त बाबाको बच्चा तेस्रै नम्बरको भए पनि के भयो त? फेरि श्रेष्ठ भयो है। बाबाले बताउनु, फेरि बच्चा निराश नहुनु भनेर फेरि पकाउनु भएको। दुनियाँको अगाडि त के हो? श्रेष्ठ नै भनिन्छ, किनकि तेस्रै नम्बर भए पनि बाबालाई त चिनेका छन्, बाबाको बनेका छन्, ब्राह्मण परिवारको बन्छन्, उच्चभन्दा उच्च ब्राह्मण आत्माहरू ब्रह्मा कुमार ब्रह्मा कुमारी कहलाउँछन्। त्यसैले दुनियाँको तुलनामा तिनीहरू त श्रेष्ठ आत्माहरू हुन्, तर सम्पूर्णताको तुलनामा तेस्रो नम्बरमा हुन्छन्। दुनियाँको हिसाबले श्रेष्ठ आत्मा हुन्, तर सम्पूर्ण बन्ने तुलनामा तेस्रो हुन्छन्। अस्तिको मुरलीमा बाबाले के भन्नुभएको थियो, होइन? अस्ति 6 गतेको मुरलीमा, असोजको 6 गतेको मुरलीमा बाबाले के भन्नुभयो? समर्पित छन् बाबा, सबै हजुरको, तन हजुरको, मन हजुरको, धन हजुरको, सबै हजुरको। तर स्थिति नभएपछि, सङ्गठनमा संस्कार मिलाएर बस्न नसकेपछि ती आत्मा कस्ता बन्छन् भन्नु बाबाले? त्रेतायुगको पनि लास्टमा आउँछ दाहदासीको रूपमा। त्यही पनि फेरि त्यही भएर बाबाले के भन्नुहुन्थ्यो, कमसे कम दाहदासी बन्नुभन्दा त साहुकार प्रजा बन्न राम्रो भनेन बाबा। ल हेर्नु, त्यो सबै स्थितिको निशानी होइन त अहिले, होइन? त्यही भएर सेवा त मैले गरेँ, तर सेवा गर्दा मेरो स्थिति कस्तो छ, स्थितिमाथि निर्भर गर्छ, होइन?
कहाँ से आए अपने आप को जानो भोग के द्वारा अपना पिता पहचान दिव्य गुणों को धारण करके योगी बनो दुलारे ज्योति बिंदु ही तोड़ेगा ये माया मोह अंतर मन में ज्योति जगा लो होगा दूर अंधेरा ओम शांति। अच्छा के भन्नुभयो बाबाले दुनियाँको लागि तिमी के छौ त श्रेष्ठ छौ हैन दुनियाँको हिसाबले श्रेष्ठ छौ तर सम्पूर्णताको तुलनामा नम्बरमा हुन्छौ त्यसैले स्नेही सबै छन् तर नम्बर वार त्यही भएर हेर्नुहोस् यज्ञमा बाबाले भन्नु नि सेवा कुन सेवा गरेछ कस्तो सेवा गरेछ त्यो मायने राख्दैन तर कुन भावनाले सेवा गरेछ त्यो मायने राख्छ तपाईले बाबाको घर सेवा भनेर गर्नुस् झाडु पोछा लगाउनुस् हजारको बिचमा गएर भाषण गर्नुस् हैन तर स्थिति बाबाको सेवा भनेर खुसीले गरेको छ भने त्यो 1000 5000 10000 लाई भाषण गरेर आएकोले भन्दा बढी कमाई त्यसले गर्न सक्छ किन भाषण गरेर अलिकति घमण्ड नै आउन सक्ला हो कि हैन हेर्नुस् त्यही भएर प्रत्यक्ष प्रमाण उदाहरण के छ बाबाले भोलि दादीलाई 8 नम्बरमा राख्नुभयो 8 रतनमा राख्नुभयो किन राख्नुभयो भोलि दादी कहिल्यै क्लासमा जानु भएन कहिल्यै मुरली सुन्न क्लासमा जानु भएन कहिल्यै गएर कसैलाई ज्ञान सुनाउनु भएन तर मुरली कहिल्यै मिस पनि गर्नु भएन भण्डारा कहिल्यै छोड्नु पनि भएन छोड्नु भयो भण्डारा हमेशा भोलि दादीलाई भेट्न यी पुरानो बच्चाहरूलाई थाहा भोलि दादीलाई भेट्न हामी कहाँ जान्थ्यौँ भण्डारामा खोज्दै जान्थ्यौँ भण्डारामा मेन किचनमा दादी बस्नुहुन्थ्यो दादीको माथि त्यहाँ स्पिकर हुन्थ्यो बाबाले के भन्नुभएको छ त्यो पनि सबै सुन्ने त्यहाँ सेवा पनि गर्ने स्थिति कति राम्रो आज अष्टरत्नमा राख्नुभयो बाबाले हैन त्यो केको लागि नम्बर पाउने अङ्क पूर्ण अङ्क लिएर पास हुने आधार के रहेछ भन्दा हाम्रो स्थिति जुन सेवा गरे पनि अभिमान आउनु भएन घमण्ड आउनु भएन मैले यति गरेँ उति गरेँ आयो भयो तिमीले सेवा त गरे अभिमान आयो भने तिम्रो नम्बर त्यसै घटिहाल्यो अनि पद हो त्यसै घटिहाल्यो हैन त त्यसकारणले बाबा भन्नुहुन्छ यो स्नेह नम्बरवार भएको हुनाले नम्बर 1 स्नेही आत्मा सदा कमल पुष्प समान न्यारा र बाबाको अति प्यारा हुन्छन् स्नेही आत्मा न्यारा हुन्छन् प्यारा पनि हुन्छन् तर बाबा समान शक्तिशाली विजय हुँदैन को हुँदैन नि त्यो तेस्रो नम्बर हो कि हैन न्यारा प्यारा नि हुन्छन् हैन स्नेही पनि हुन्छन् तर सदा शक्तिशाली विजयी हुँदैनन् लवलीन हुँदैनन् तर स्नेही हुन्छन् तिनीहरूको विशेष यही स्लोगन हुन्छ बाबा म हजुरको हुँ हजुरकै हुँ हजुरकै रहन्छु हजुरलाई त छोड्दिनु का हैन भन्छन् है स्लोगनै त्यही हुन्छ सदा गीत यही गाइरहन्छन् फेरि पनि स्नेही हुन्छन् त्यसैले 80% सुरक्षित रहन्छन् ल हेर्नुस् तेस्रै नम्बरका भए पनि 80% सुरक्षित रहन्छन् तेस्रो नम्बरका थप्नै पर्दैन पहिलो नम्बरमा आयो भने त 100 त्यसै भइहाल्यो तर तेस्रो नम्बरका पनि के हुने रहेछन् 80% सुरक्षित रहन्छन् तर फेरि आयो तर किन आयो तर पनि कहिलेकाहीँ भन्ने शब्द चाहिँ आउँछ फेरि कहिलेकाहीँ सधैँ नहुने रहेछ क्या सदा स्नेह नभएर नि त सदा स्नेह हुने गएको सदा विजयी
होइन त? त्यो कहिलेकाहीँ शब्द आउँछ, सदा शब्द आउँदैन। तेस्रो नम्बरका आत्माहरूले बारम्बार स्नेहको कारणले प्रतिज्ञा पनि स्नेहले गर्छन्। अबदेखि बाबा म यस्तो बन्छु, बनेरै देखाउँछु। अब त बने है, विनाश हुनु अहिले त कहाँ हुन्छ भनेको साँच्चै हुन लाग्छ। अब त बन्छु, अबदेखि त यो गर्छु, किनकि अन्तर त जानेका छन् नि, ज्ञान त छ नि, प्रतिज्ञा पनि गर्छन्, पुरुषार्थ पनि गर्छन्। तर फेरि आए तर कुनै न कुनै पुरानो संस्कारले लगनमा मगन रहन दिँदैन। पुरानो संस्कार छ, छोडेकै होइन। पुरानो आनी बानीले गर्दाखेरि एकातिर दुई मन हुन्छ भन्छ कि, दुई मन। एउटा मनले बाबा हजुरकै हुँ, हजुरकै बने, हजुरभन्दा कोही छैन। अर्को मनतिर फेरि कस्तो हुन्छ, खोइ के हुन्छ र, कहीँ हो यस्तो होला र, सकिएला र, पुरानो संस्कार आइहाल्यो होइन त? अनि सङ्गठनमा कसरी होला, अन्तसम्म यस्तै गरेर रहन सकिएला र भन्ने के आउँछ फेरि। अनि त्यसले कमजोरी ल्याइदिन्छ होइन त? अब उसप्रति विश्वास हुनु पर्यो क्या, बाबाप्रति पूर्ण रूपमा विश्वास। बाबाले मलाई जसरी पनि अन्तसम्म साथमा राखेर, छत्रछायामा राखेर लिएर जानुहुन्छ, बाध्य छ। म उसलाई जीवन दिएपछि उसले नलाने अघि होइन भने पूर्ण रूपमा विश्वास हुनु पर्यो। तर तेस्रो नम्बरका बच्चाहरूलाई विश्वास पनि छ, स्नेह पनि छ, तर कहिलेकाहीँ फेरि पुरानो संस्कारले गर्दा लगनमा मगन रहन दिँदैन। विघ्नले मगन अवस्थाबाट तल ल्याउँछ, त्यसैले सदा शब्द आउँदैन। तर कहिले कस्तो हुने कारणले कुनै न कुनै विशेष कमजोरी रहन जान्छ। यस्ता आत्माहरूले बापदादाको अगाडि रुहान पनि धेरै मिठो गर्छन्, गर्दैनन् त? कति मिठो गर्छन्। बाबालाई घुर्की पनि देखाउँछन्, अदेखि घुर्की पनि देखाउँछन्। के भन्छन्? श्रीमत त हजुरको हो, त्यसैले मेरो तर्फबाट हजुरले गरिदिनु पर्छ, हजुरले गरिदिनुहोस्, तर मिलोस् मलाई। म तपाईँको हुँ, श्रीमत तपाईँको हो, मैले नसाइ तपाईँले गरिदिनु पर्छ अरे, मिलोस् मलाई। ल हेर्नुहोस् है घुर्की, तपाईँकै हुन सुख पाइन्छ भन्छन्। जस्तो भयो भने त्यसै बाबा बच्चा नि त्यस्तै हुन्छन् अरे। यहीँ भएको हुनाले त दुनियाँमा त्यस्तै भएन नि होइन। ल हेर्नुहोस् है के भन्छ, मेरो तर्फबाट हजुरले गरिदिनुहोस् अरे, तर मिलोस् मलाई। घुर्की देखाउँदै स्नेहले भन्छन्, जब हजुरले आफ्नो बनाउनु भएको छ भने हजुरले जान्नुहोस् न। ल हेर्नु घुर्की अझ फेरि होइन, छोराछोरीले मलाई ए नगर्ने भए किन जन्माएको थियो त भनेर घुर्की लान्छन् नि। जस्तो भए पनि मलाई दिनुपर्छ अधिकार भन्छ, भन्दैनन्? यहाँ बाबाका बच्चा पनि त्यस्तै छ होइन। हजुरले जान्नुहोस् भनेर भन्छन्। यस्ता घुर्की लाउने को रहेछन्? तेस्रो नम्बरका बच्चा। पहिलो नम्बरले त मैले नगरे कसले गर्छ, मैले प्यार नगरे कसले गर्छ, मातापितालाई मैले सेवा नगरे कसले गर्छ भन्छन् होइन र? यी तेस्रो नम्बरको गर्नु छैन, त्यसै घुर्की गर्नु टाढा, घुर्कीलाई पनि धेरै होइन। अब बाबाले के भन्नुहुन्छ सुन्नु। अब बाबालाई थाहा छ, बाबा भन्नुहुन्छ बाबालाई थाहा छ तर बच्चाहरूले मानुन् तब न मैले दिने होइन, अथवा मिलोस्। तर बच्चाहरूले घुर्की देखाउँदै यही भन्छन्, फेरि के भन्छन्? मानौ नमानौ तर हजुरले मान्नै पर्छ अरे। बाबालाई आफू त मानौ नमानौ, तपाईँ त मान्नै पर्छ, म तपाईँकै हो नि त भन्छन्। फेरि हेर्नु त, मैले मान्नुपर्छ अनि बल्ल बाबाले दिनुहुन्छ भन्ने त कहाँ छ? म गरौँ कि नगरौँ, मानौँ कि नमानौँ, तर तपाईँले मान्नै पर्छ मैले भनेर घुर्की देखाउँछन् है। अब अझै सुन्नु बाबा के भन्नुहुन्छ? मैले मानौँ कि नमानौँ तर तपाईँले मान्नै पर्छ, हजुरले मान्नै पर्छ। त्यसैले बाबालाई फेरि पनि यस्ता बच्चाहरूमाथि दया लाग्छ। के भन्नुहुन्छ? के गर्ने, हुन त यी ब्राह्मण बच्चाहरू नै हुन्, त्यसैले स्वयंले पनि निमित्त बनेका आत्माहरूद्वारा विशेष शक्ति दिनुहुन्छ। तर फेरि तर कसैले शक्ति लिएर बदलिन्छन् पनि र कसैले शक्ति लिएर पनि आफ्नो संस्कारमै मस्त भएको कारणले शक्तिलाई धारण गर्न सक्छ।
होइन त? कसैले बाबाको शक्ति, बाबाले शक्ति दिएपछि त्यसलाई लिने क्षमता हुन्छ, लिन्छन्। शक्ति लिँदै गएपछि पुरानो संस्कार मेटिँदै पनि जान्छ। कसैमा यति कमजोरी छ, तर कमजोरी पनि यति छ कि बाबाले दिएको शक्ति धारण गर्नै सक्दैन। अनि कसरी कमजोरी मेटिन्छ त, होइन? अनि त्यो शक्तिलाई धारण गर्न सक्दैनन्। जस्तो उदाहरण, कुनै तागतिलो चिज खुवाउँछौ तर उसले खाँदै खाएन भने के गर्छौ? बाबाले विशेष शक्ति पनि दिनुहुन्छ र कोही कोही बिस्तारै बिस्तारै शक्तिशाली बन्दै तेस्रो नम्बरबाट दोस्रोमा पनि आउँछन् नि। त्यसैले रहिरहन्छन् त नि, होइन? शक्ति लिँदै लिँदै गएपछि जस्तो धेरै कमजोर हुन्छ भने भिटामिन पनि एकैचोटि धेरै खानु हुँदैन नि त। मात्रा पुर्याएर थोरै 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 खाँदा र शरीरमा भित्दै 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 गयो भने त अलिकति तागतिलो हुन्छ नि, मोटाउँछ नि, होइन? ताकत आउँछ नि। त्यस्तै यहाँ पनि तेस्रो नम्बरका हातमा अलिकति बाबाको शक्तिलाई धारण गर्दै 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 गयो भने त तेस्रै रहिरहँदैनन् नि त, दोस्रोमा नि आउँछन्। भोलि गएर अझै मेहनत गर्दै गए, शक्ति धारण गर्दै गए, पहिलो पनि बन्न सक्छ, होइन? बन्न नसक्ने त होइन नि। तर बाबा के भन्नुहुन्छ? तर कोही कोही धेरै लापरवाह भएको कारणले जति लिनुपर्ने त्यति लिनै सक्दैन। किन? लापरवाही, अटेन्सन छैन, क्या ध्यान छैन, श्रीमतको कदर छैन, योगको कदर छैन। अब यो मन लागेकोमा बस्यो भयो, मन उठेर हिँड्ने भयो, टाइमको पनि कदर छैन कि यो बेलाबाट यो बेलासम्म योग बस्ने हो, यो नियम हो, यो श्रीमत हो, होइन? अनि अब अथवा अब बाबाले टाइम दिएको, टाइममा उठेर बसे पनि त अलिक शक्ति आउँछ नि। अनि टाइममा बसेपछि टाइमसम्म बस्ने, टाइम जस्तो स्कुलमा पनि, होइन? त्यो रजिस्टर हुन्छ, अनि विशेष मोनिटर बनाइन्छ, अब होल फर्स्ट हुन्छ। के कारणले हुन्छ? पढाइले मात्रै होइन नि त, पङ्क्चुअली जो टाइममा आउँछ, टाइमसम्म पुरा क्लासमा पुरा टाइम रहन्छ। टाइममा आयो, बिचबिच उठ्दै बाहिर जाँदै गरे, त्यसले त पास त नम्बर त के पाउँछ? थप्पड पाउँछ। यहाँ त बाबाले थप्पड नलाएर हो नि ती बच्चाहरू नटेरे क्या, तर एकैचोटि पछि गएर धर्मले थप्पड लाउँछ। तर अहिलेको मुरली चाहिँ हिजोबाट 1 हप्ता 10 दिनसम्मको मुरलीमा बाबाले खालि श्रीमत, आँखालाई पवित्र बनाऊ, यो दृष्टिलाई परिवर्तन गर, भाइको दृष्टि बनाऊ, फरिस्ता बन, हल्का बन, देहलाई छोड, यो मुरली हेर्नु कति आयो 1 हप्ता 10 दिनसम्म, त्यही मात्रै आयो। हामी गरिसकेका भए त बाबाले किन भनिरहनु त? छ नि हामीमा अझै कति कमजोरी छैन र? छ नि। त्यही भएको हुनाले यो जति हामीले सानो सानो मिस्टेक, ठुलो मिस्टेक गरेको छैन मैले बाबाको भनेर, ठुल्ठुलो गल्ती गरेको छैन, विक्रम गरेको छैन, तर सानो सानो गल्ती मबाट भइरहेको छ। त्यसले गर्दा त्यस सानो सानो गल्ती पनि धेरै जम्मा हुन्छ, पछि सजाय खाने बेलामा ठुलो हुन्छ। अनि मैले कुन पाप गरेको रहेछु र कुन गल्ती गरेको रहेछु र मलाई यो दुख्ने, ऊ दुख्ने, यो भोग्ने, त्यो भोग्ने भन्ने हुन्छ, तर गर्ने बेला थाहै छैन। अहिले हामीबाट कति सूक्ष्म गल्ती भइरहेको छ हामीलाई महसुसै छैन। अब भोलि भोग्ने बेला के हुन्छ त जम्मा भइरहेको हुन्छ नि, अनि भोग्ने बेला धेरै कष्ट हुन्छ। कहिले नि बाबाको बनेर बाबाले मलाई के गरे भन्छ अरे, हिजोको मुरली पनि थियो नि, अस्ति पनि थियो नि। अनि त्यो गल्ती बाबाले ज्ञान पनि सुन, गल्ती नै गर भने थियो र? बाबाले गल्ती पनि गर भने भए पो त्यो सजाय पनि बाबाले अलिअलि लिदिने, गल्ती नगर भनेको कुरा गर्ने, अनि भोग्ने बेला बाबाले के गरे भनेर भयो त? भएन नि, होइन? त्यही भएर बाबा भन्नुहुन्छ कि लापरवाही भएको कारणले जति लिनुपर्ने त्यति शक्ति लिँदैन। लापरवाही छ नि, योगमा लापरवाही, मुरली सुन्नमा पनि ध्यान छैन, अनि दिनभरि मुरलीको चिन्तन खोइ, बिहान मुरली सुने एकछिनपछि मुरली साह्रो के थियो छैन। डायरी हेर्ने हो कि कतै लेखेका हेर्न जाने हो कि के हेर्न जाने हो, ध्यानै छैन। त्यो लापरवाही होइन। एउटो कुरो पनि ध्यान चिन्तन नगरेपछि त्यो लापरवाही हो कि होइन र भन्नु त? यत्रो बाबाले महावाक्य हामीलाई दिनभरि भरेसम्मलाई चिन्तन गर, मनन गर, अवस्था बनाऊ भन्नुभएको छ। त्यो एउटा पनि मुरलीको चिन्तन र ध्यान नबसे लापरवाही भएन त? अनि अब त्यो गल्ती गरिरहेको छु, अनि नचाहिँदो र व्यर्थ सङ्कल्प चाहिँ नगर भनेको नि खुरखुरु गरिरहेको छु, गर भनेको कुरा गरेकै छैन, त्यो गल्ती हो कि होइन त? त्यसको पनि सजाय हुन्छ। त्यही भएर यो लापरवाही हो। 3 प्रकारका स्नेही बच्चाहरू अहिले छन् यहाँ। टाइटल सबैको स्नेही बच्चाको हो छ, तर छन् नम्बर 1। आज जर्मनीको पालो हो, सारा नम्बर 1 छौ नि। नम्बर 1 समीप रत्न हौ, किनकि जो समान हुन्छन् तिनीहरू नै समीप रहन्छन्। शरीरले जति
दूर भए तापनि दिलबाट त्यति नजिक रहन्छन्। जो रहन्छन् नै दिलमा, स्वयं बाबाको दिल तख्तमा रहन्छन्, उनीहरूको दिलमा स्वतः नै बाबा सिवाय अरू कोही छैन। किनकि ब्राह्मण जीवनमा बाबाले दिलको नै लेनदेन गर्नुभएको छ। दिल लिनुभयो र दिल दिनुभयो, दिलको लेनदेन गर्नुभयो नि। दिलबाट बाबाको साथमा रहन्छौ, शरीरले त कोही कहाँ रहन्छौ, तर दिलले कहाँ रहन्छौ? बाबाको साथमा। सबैलाई यहीँ राख्यो भने यहाँ बसेर के गर्छौ? मधुवनमा क्या, सबै मधुवन गएर यहीँ बसौँ भने सबै यहाँ बसेर के गर्छौ त? शरीर टाढा भए पनि दिलदेखि बाबाको दिलमा बस, होइन? सेवाको लागि त मधुवनमा साथमा रहनेहरूलाई पनि बाहिर पठाउनु पर्यो नि। दादीहरू त बेला बाबाको पालना लिएर प्यार लिएर बसाएर अनि बाबाले ल जाऊ भनेर दादी प्रकाशमणिलाई बम्बईतिर पठाइदिनु भयो, कता पठाउनु भयो, कस्तो भयो होला? जान मन लाग्यो होला त? सँगै बसेर त्यति प्यार पालना दिएको बाबाले राजकुमारले पालेको सेवामा पठाउँदाखेरि कस्तो भयो होला? तर बाबा शरीर टाढा गए पनि, सेवाको लागि गए पनि बाबा दिलमा हुनुहुन्छ। बाबाको श्रीमत, बाबाको प्यार भनेर दादीहरू कोही दिल्ली, कोही पुना, कोही बम्बई, कोही महाराष्ट्र, कोही कहाँ, कोही कलकत्ता गएर सेवा गर्दा गर्दै आज विश्वभरि भयो, होइन त? त्यही बाबा भन्नुहुन्छ तिमीलाई सेवाको लागि त पठाउनै पर्यो, निमित्त बनेका छौ, होइन? नत्र विश्वको सेवा कसरी हुन्थ्यो? त्यसरी दादीहरू हामी त बाबालाई छोड्दैनौँ, बाबासितै बस्छौँ भनेर बसिदिया भए विश्वको सेवा कसरी हुन्थ्यो? बाबासँग पनि प्यार छ र सेवासँग पनि प्यार छ। त्यसैले ड्रामा अनुसार भिन्न भिन्न स्थानमा पुगेका छौ र त्यहाँको सेवाको निमित्त बनेका छौ। त्यसैले यो पनि ड्रामामा निश्चित छ। आफ्ना साथीहरूको सेवाको निमित्त बन्यौ, जर्मनीका सदा खुसी रहन्छौ नि। जब बाबाबाट सदाको लागि वर्षा यति सजिलै मिलिरहेको छ भने सदालाई छोडेर थोरै अथवा कहिलेकाहीँ किन लिने? दाताले दिइरहनु भएको छ भने लिनेले कम किन लिने? त्यसैले सदा खुसीको झुलामा झुलिराख। सदा माया जित, प्रकृति जित, विजयी बनेर विजयको बिगुल विश्वको अगाडि जोड तोडले बजाउ गरे। ल हेर्नुहोस्, त्यस्तो नसा खुसी हामीमा हुनु पर्यो। ओइला कर्कला त हुनु भएन। गर्मीमा ओइला कर्कलो ओइला अहिले हुन्छ। हामी त्यस्तै भन्नु भएन। जोड तोडले विजयको बिगुल बजाऊ भन्नुहुन्छ बाबा। आजकलका आत्माहरू विनाशी साधनमा या त धेरै मस्त नसामा चुर छन्, या त दुःख अशान्तिले थाकेर यस्तो गहिरो निन्द्रामा सुतेका छन्, जसकारण मानव सानो आवाजले पनि सुन्नेवाला छैन। ब्याङ्ग्रो टोटाउनु पर्यो, होइन? ढङ ढङ पारेर नसामा जो चुर छन् तिनीहरूलाई हल्लाउनु पर्यो नि। गहिरो निन्द्राबाट हल्लाएर उठाउनु पर्छ। त्यसैले हेमवर्गले के गरिरहेका छन्? राम्रो शक्तिशाली छ, सबैको बाबा र पढाइसँग राम्रो प्रीत छ। जसको पढाइसँग राम्रो प्रीत छ तिनीहरू सदा शक्तिशाली रहन्छन्। बाबा अर्थात् मुरली, बाबासित प्यार छ भने मुरलीसित पनि त्यति नै प्यार हुन्छ। आज बाबाले के भन्नुभयो? त्यो बाबा अर्थात् मुरलीधरसँग प्रीत अर्थात् मुरलीधरसँग पनि प्रीत छैन। जतिसुकै कसैले भनोस् मेरो बाबासँग प्यार छ तर पढाइको लागि समय नै छैन भने बाबाले यो मान्नुहुन्न। मसित प्यार छ भनेर मान्नुहुन्छ? हुँदैन। बाबाले मान्नुहुन्न, होइन? त्यही भएर बाबा भन्नुहुन्छ जहाँ लगन हुन्छ त्यहाँ कुनै विघ्न टिक्न सक्दैन। आउँछ त आउँछ तर टिक्न सक्दैन। स्वयं माथि हुन्छन्, विघ्न तल रहन्छ। उड्ती कला भएकालाई पहाड पनि पत्थर समान हुन्छ। पढाइसँग प्रीत राख्नेहरूको लागि कुनै बहाना हुँदैन। पढाइसँग प्रीत छ भने जसरी पनि त्यो पढेकै हुन्छ। आज यो कारणले मुरली पढ्न पाइन, ऊ कारणले पढ्न पाइन भन्ने बहाना हुँदैन भन्नुहुन्छ बाबा। प्रीतले मुस्किललाई सहज बनाइदिन्छ। मुरलीसँग प्यार, पढाइसँग प्यार, परिवारको प्यार एक किल्ला बन्छ। किल्लाभित्र रहनेहरू सुरक्षित रहन्छन्।
यो ग्रुपलाई यी दुवै विशेषताले अगाडि बढाइरहेको छ। पढाइ र परिवारको प्यारको कारणले एक अर्कालाई प्यारको प्रभावले समय बनाइदिएको छ। फेरि निमित्त आत्मा, यस्ता निमित्त आत्मा पुष्पाल दिदी बाबा नाम लिनुभयो पनि प्यार गर्ने मिलेको छ। स्नेहले भाषालाई पनि देख्दैन। स्नेहको भाषा सबै भाषाभन्दा श्रेष्ठ हुन्छ। बाहिर होइन, अब दाजुहरूले के भाषा जान्नुभयो थियो र भाषै नजानेकोलाई बाहिर पठाइनु भयो, किनकि बाबासित प्यार थियो, प्यारको भाषाले सम्झाएपछि उनीहरू त्यही बुझ्ने, टचिङ हुन्थ्यो कि उनीहरूलाई पनि। त सबैले उनलाई याद गरिरहेका छन्। बाप दादालाई पनि याद छ, बाप दादालाई पनि याद छ। राम्रो प्रत्यक्ष प्रमाण देखिएको सेवाको वृद्धि गरिरहन्छौ, त्यति महान पुण्यात्मा बन्ने फल सर्वको आशीर्वाद प्राप्त भइरहन्छ। पुण्य आत्मा नै पूज्य आत्मा बन्छन्। अहिले पुण्य आत्मा भएनौ भने भविष्यमा पूज्य आत्मा बन्न सक्दैनौ। पुण्य आत्मा बन्न पनि त आवश्यक छ नि। पुण्य आत्मा नबनी पूज्य आत्मा कसरी बन्ने हैन? त्यही भएर अहिले के गर्नु पर्यो त? पुण्य आत्मा बन्नु पर्यो। अच्छा, यस्ता सदा प्रीतको रीति निभाउनेवाला सदा स्नेही बच्चाहरूलाई बाप दादाको याद प्यार नमस्ते, गुड मर्निङ। हामी बच्चाहरूको पनि बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, नमस्ते बाबा, शुक्रिया बाबा, थ्याङ्क यू बाबा। अच्छा, यो विशेष प्रश्न उत्तर अव्यक्त मूर्तिबाट प्रश्न छ, ब्राह्मण जीवनको विशेष गुण, श्रृङ्गार अथवा खजाना कुन चाहिँ हो? ब्राह्मणको विशेष गुण, श्रृङ्गार, खजाना कुन चाहिँ हो? के हो? केमा सन्तुष्टता? सबै कुरामा सन्तुष्टता। सन्तुष्टताको परिभाषा चाहियो नि। सन्तुष्टता भने त थाहा गरौँ, सन्तुष्ट हुने बेला सन्तुष्ट रहन्न, यही त छ कुरो। सन्तुष्टता भने थाहा छ, तर जुन बेला आवश्यक पर्छ नि सन्तुष्ट रहनु त होला, रहँदैन। त्यो पुरानो संस्कार आइहाल्छ होइन। त्यही विस्तार भाव बताउनुहुन्छ है होइन। विशेष खजाना सन्तुष्टता। जस्तै अब सुन्नुहोस् परिभाषा, कुनै प्रिय वस्तु छ भने प्रिय वस्तुलाई कहिल्यै छोड्दैनन् नि। सन्तुष्टता विशेषता हो, ब्राह्मण जीवनको परिवर्तनको विशेष दर्पण हो। जहाँ सन्तुष्टता छ त्यहाँ अवश्य खुसी छ हैन। सन्तुष्ट छैन भने खुसी पनि रहँदैन। यदि ब्राह्मण जीवनमा सन्तुष्टता छैन भने त्यो साधारण जीवन हो, ब्राह्मण जीवन होइन। अर्को प्रश्न छ, सन्तुष्ट मणिहरूको विशेषता के हुन्छ? ल अब त्यो भन्नु पर्यो, कुरो त त्यहाँ छ नि। ब्राह्मण जीवनको विशेष भनौँ विशेषता, श्रृङ्गार, खजाना सन्तुष्टता हो। अब म सन्तुष्ट पनि बने अरे। सन्तुष्ट मणिको विशेषताहरू के हुन्छ त? खुसी त माथि आइसक्यो हजुर। अच्छा सुन्नु, उत्तर छ सन्तुष्ट मणिहरू। अब यहाँ सुन्ने मेरो भुल्दै जाने होइन। अब सन्तुष्टता मेरो खजाना हो, मेरो श्रृङ्गार हो, विशेष गुण हो भने म सन्तुष्ट मणि छु भने मेरो लक्षण के हुनु पर्यो त? विशेष भन्दा सन्तुष्ट मणिहरू कहिल्यै पनि कुनै पनि कारणले स्वयंबाट, अन्य आत्माहरूबाट, आफ्नो संस्कारबाट, वायुमण्डलको प्रभावबाट असन्तुष्ट हुँदैन। फलानीसित त म बस्नै सक्दिनँ भनेर असन्तुष्ट गरेर एकातिर होइन। अब भोलि जहाँ गए कसैले पनि कुनै विषय त्यहाँ असन्तुष्ट फेला कहाँ कति ठाउँ जाने भित्रबाट नगएपछि त जहाँ गए जान्न क्या, त्यो त आइहाल्छ नि होइन। त्यही भएर म के गर्नु पर्यो, सन्तुष्ट रहन सक्नु पर्यो होइन। त्यो असन्तुष्ट हुनै सक्दैन। सन्तुष्ट मणिको निशानी, उनीहरूले यस्तो कहिल्यै भन्दैनन् म त सन्तुष्ट छु तर अरूले असन्तुष्ट पार्छन् अरे। म त सन्तुष्ट थिएँ, तिनले गर्दा मलाई पारेको अरे। कस्तो सन्तुष्ट हुँदैन, अर्कोले पारेर पर्दिने होइन। मेरो प्रभाव उसलाई पर्नुपर्छ त। सन्तुष्ट मणि अरे, मणि यति शक्तिशाली मणि, हिराभन्दा पनि शक्तिशाली मणि।
अनि अर्का असन्तुष्ट आत्माले मलाई प्रभाव पारिदिए अनि म सन्तुष्ट भएको परिणाम भयो त भएन हैन। जेसुकै होस् सन्तुष्ट मणिहरूले आफ्नो सन्तुष्टताको विशेषतालाई छोड्न सक्दैनन्। अर्को प्रश्न, जो सदा सन्तुष्ट रहन्छ तिनीहरूको निशानी के हुन्छ? फेरि ल हेर्नुहोस् है, सन्तुष्ट मणिहरूको विशेषता, सन्तुष्ट मणिहरूको निशानी सुन्नुभयो? सन्तुष्ट मणि सन्तुष्टता ब्राह्मण जीवनको खजाना र गुण हो अरे। अथवा गुण भएकाहरूको विशेषता जस्तो सुकै वातावरण पनि, जस्तो सुकै अवगुण असन्तुष्ट भएको संगठनको साथीभाइको बीचमा रहेर पनि ऊ आफू सन्तुष्ट नरहने, यो के भयो? विशेषता भयो। अब निशानी सुन्नुहोस्, जो सदा सन्तुष्ट रहन्छन् तिनीहरूको निशानी के हुन्छ? त जो सदा सन्तुष्ट रहन्छन् उनीहरू प्रति स्वतः सबैको स्नेह हुन्छ, किनकि सन्तुष्टताले ब्राह्मण परिवारको स्नेही बनाइदिन्छ हैन। आज एकछिनलाई नभए पनि ऊ त के भयो, जतिखेर सन्तुष्ट भइरहने नि है, एकछिन त बिचारा भनेर एउटा माया त गरिहाल्छ नि, गर्दैनन् र? आखिर ज्ञानी नै हुन्, ऊ पनि मजबुरै छन् पुरानो संस्कारले। कुनै पुरानो संस्कार बानीले मजबुर भएर मलाई केही भनिहाल्यो, केही गरिहाल्यो, तर त्यो पनि त आत्मै हो, बाबाकै बच्चा हो, त्यो पनि बन्नै देवतै बन्न आएको हो, पहिलो नम्बरै बन्न आएको हो, तर मजबुरीले त्यो भनिहाल्यो त म असन्तुष्ट रह त भइहाल्यो नि, म नबिग्रे त भयो नि, भन त। मैले आफूलाई बिगारेपछि त ऊ त बिग्रे बनेन, म के भने त नि हैन। अच्छा, यो अर्को निशानी फेरि सुन्नु, सन्तुष्ट आत्मालाई सबैले स्वयं नै समीप ल्याउन् वा हरेक श्रेष्ठ कार्यमा सहयोगी बनाउन प्रयत्न गर्छन्। स्नेह पनि प्यार पनि गर्छन् भने नजिक ल्याउने प्रयत्न पनि गर्छन्। तेस्रो निशानी, सन्तुष्टताको विशेषताले स्वतः नै हरेक कार्यमा गोल्डन चान्सलर बनाइदिन्छ। एकैछिन असन्तुष्ट भएर एकातिर हिँड्यो त भोलि कतै राम्रो चान्स पाउला अरे, अनि त्यो चान्स उसले पाउँछ त? असन्तुष्ट भएर हिँडेपछि सहेर तगेर सन्तुष्ट रहेर हैन, त्यहाँ एडजस्ट भएर बस्यो भने पो भोलि राम्रो चान्स पनि पाउला। अब म त सक्दिनँ यस्तो बस्न त, म त अन्तै जान्छु, अन्तै राख्छु, जहाँ छैन त्यहाँ कोही नै होइन हुन्न। यहाँ म छैन छु भने जहाँसुकै छैन छु, छैन भने कोही पनि छैन, हो कि होइन भन्नुहोस् त? एउटा परिवारमा मिलेन भनेर अर्को परिवारसित बस्छु भनेर मिल्ला? त्यो जो मिल्न सक्ने जो छ नि एडजस्ट हुने जहाँ पनि हुन्छ, नहुने कोही पनि हुँदैन। टेढो बाङ्गो त जति गरेर मिल्दैन होइन र? त्यही भएर बाबा भन्नुहुन्छ उसले सहेर सन्तुष्ट रहेर बस्न सक्यो भने त्यो सन्तुष्टताले के बनाइदिने रहेछ? गोल्डन चान्सलर बनाइदिन्छ। तिनीहरूलाई भन्न वा सोच्न पनि पर्दैन, मलाई चान्स दिनु भन्नै पर्दैन, यो चान्स पाए हुन्थ्यो भनेर सोच्नै पर्दैन, सन्तुष्ट रह्यो हुने रहेछ। हेर्नुहोस् त कति ठुलो गइरहेछ। सन्तुष्ट भएर बस्न सक्यो भने भयो, मलाई चान्स दिए हुन्थ्यो, मैले यो गर्न पाए हुन्थ्यो हैन, सोच्न पनि नपर्ने, भन्ने त परेजाओस् है। अच्छा, चौथो निशानी, सन्तुष्टताले सदा सर्वको स्वभाव संस्कारलाई मिलाउँछ। ऊ कहिल्यै कसैको स्वभाव संस्कारबाट आत्तिँदैन। म त योसँग त साह्रै आत्तिएँ, छुट्टै गरेर भन्नु आउँदो भन्ने हुन्छ कहिलेकाहीँ, तर आत्तिँदैन। बाबा भन्नुहुन्छ 5वां नम्बर, उसँग सबैको स्वतः दिलको प्यार हुन्छ, ऊ प्यार लिने पात्र हुन्छ। सन्तुष्टताले नै त्यो आत्माको पहिचान दिलाउँछ। हरेकको दिल हुन्छ उसँग कुरा गरौँ, उसैसँग बसौँ भन्ने हुन्छ। सन्तुष्ट रहेर बस्न सक्यो भने, सहन सक्यो भने त दिन आउने हो नि त जसले, होइन त? दुनियाँ पनि सहेर बस्नेको दिन आउँछ क्या, हो कि होइन? सायद तपाईँ नै सहर बस्ने दिन आउँछ होइन? यहाँ पनि त त्यस्तै हो नि, पुरुषार्थमा विघ्न आउँछ, बाधा आउँछ, समस्या आउँछ, परिस्थिति आउँछ। सहन सक्यो भने दिन आउँछ, सहन नसक्यो भने आफै यता र उता भौतारेपछि के दिन आउँछ? अर्कोले चान्स लिइहाल्छ फेरि, होइन त? त्यही भएर जे कुरा पनि सहनै सन्तुष्ट रहने दिन आउँछ, पर्खिन गाह्रो। त्यही भएर आत्तिनु नि भएन होइन। भोलि अरूले नै अब यो त कति महान आत्मा, सहन सक्ने, सन्तुष्ट रहन सक्ने, जस्तो परिस्थितिमा पनि जोसँग पनि, अनि म पनि यसैसँग बस्न पाए हुँदो, यसैसँग होइन बसौँ, यसैसँग कुरा गरौँ भन्ने हुन्छ अरे। 6 नम्बरको निशानी, सन्तुष्ट आत्मा सदा मायाजित हुन्छन् किनकि आज्ञाकारी हुन्छन्।
सदा मर्यादाको रेखाभित्र रहन्छन्, मायालाई टाढैबाट चिन्छन्। सन्तुष्ट आत्माले सन्तुष्ट रहने बाबाको वरदान, बाबाको श्रीमा त्यसले भने कति फाइदा हुँदो रहेछ। कतिवटा फाइदा भयो? 6 मध्ये कुनै याद छ? भोलिपछि 1 घन्टा बताउनु होला है। अब कता कता अच्छा, अर्को प्रश्न छ। यो सन्तुष्टताको निशानी बाबाले विशेषता बताउनु भयो हैन, र बाबाले विशेषता गुणहरू बताउनु भयो, त्यसपछि निशानी बताउनु भयो हैन। निशानी कतिवटा बताउनु भयो? 6वटा। यो अध्ययन गर्ने, यही गुण आयो भने पनि हामी बनिन्छ है। तर यो घोक्नलाई मात्रै होइन, प्र्याक्टिकलमा हुनु पर्यो। घोक्न त घोकेँ, अब दिदीले सोध्नुहुन्छ भन्न पर्यो भने खर्रै घोकेर भने, तर चाहिने बेलामा परिवारमा परिस्थितिमा फेरि हरायो, त्यो त भएन नि। अर्को प्रश्न छ, यदि समयमा मायालाई पहिचान गर्न सक्दैनन्, बारम्बार धोका खान्छन् भने त्यसको कारण के हो? मायालाई चिन्न सकेन अनि धोका खाए। माया त बाबाले भन्नुहोस् नि, ईश्वरीय रूप लिएर पनि आउँछ है, मोहिनी रूप लिएर आउँछ, कस्तो थरी थरी रूप लिएर माया आउँछ। बाहिर रूप बडा राम्रो हुन्छ। सीतालाई के रूप लिएर आएको थियो रावणले? त्यस्ता त्यस्ता अनेक रूप आउँछन्, त्यही हो अहिले आउँछन्। त्यो त्यहाँ कहाँ साँच्चैको रावण थियो त नि, त्यो जोगी बनेर आउने। यहाँ आउँछन्। हामी सबै आत्मरूपी सीतालाई हरण गर्नको लागि, आफ्नो बनाउनको लागि, हार खिलाउनको लागि अनेक रूप आउँछ। तर त्यो रूपलाई चिन्न नसक्ने कारण के हो? सुन्नु उत्तर बाबाको। यदि पहिचान कम हुने कारण हो, मायालाई चिन्न नसक्ने कारण हो, सदा बाबाको श्रेष्ठ मतमा चल्दैनन्। कुनै समयमा चल्छन्, कुनै समयमा चल्दैनन्। तेस्रो नम्बरका, कुनै समयमा याद गर्छन्, कुनै समयमा गर्दैनन्। कुनै समय उमङ्ग उत्साहमा रहन्छन्, कुनै समयमा रहँदैनन्। सदा आज्ञाको रेखाभित्र रहँदैनन्। त्यसैले मायाले समयमा धोका दिन्छ, चिन्न सक्दैन। मायासँग पहिचान गर्ने शक्ति धेरै कम हुन्छ। मायाले हेर्छ यति बेला, मायासँग पहिचान गर्ने शक्ति धेरै हुन्छ अरे, जो हामीसित छैन। हामीले माया आएको चिन्नै सक्दैन, उसले चिनिहाल्छ। यसको यो बेलामा यो अवस्था कम छ, बिग्रिया, यही बेला म गएपछि यसलाई आफ्नो बनाउन सक्छु भनेर माया आउँछ। उसमा पर्ने शक्ति धेरै छ, हुनुपर्ने मेरोमा हो, तर मायामा छ। त्यही भएर मायाले हेर्छ यति बेला यो कमजोर छ, त्यसैले त्यही कमजोरीद्वारा उसले आफ्नो बनाउँछ। मायाको आउने मार्ग नै हो कमजोरी। मायाको म भित्र आउने ढोका के हो? मेरो कमजोरी। अच्छा, अब माया आउने ढोका कमजोरी रहेछ भने कमजोरीलाई के गर्नु पर्यो? जित्न पर्यो, छोड्नु पर्यो। अब बाबा सोध्नुहुन्छ अर्को प्रश्न, अब त्यो माया जित बन्ने सहज साधन के हो त? माया आउने द्वार कमजोरी रहेछ भने अब त्यो माया आउने द्वारलाई बन्द गर्नु पर्यो, अर्थात् मायालाई जित्न पर्यो। त्यसको साधन के हो? उत्तर छ, सदा बाबाको साथमा रहने गर। कति सजिलो के भन्ने होला उत्तर भने? कतिको मनमा खुद्रु खुद्रु भयो, कतिको मनमा सङ्कल्प गर्यो के होला यसको उत्तर भनेर है। कति सजिलो, सदा बाबाको साथमा रहने गर। माया आउँदै आउँदै होइन त? पहिलो नम्बरको बच्चा हुनु पर्यो नि, पहिलो नम्बरको सेनेरी। सदा बाबाको साथमा रहने गर। साथमा रहनु अर्थात् स्वतः मर्यादाको रेखाभित्र रहनु। तब एक एक विकारको पछाडि विजयी बन्ने मेहनतबाट छुट्नेछौ। साथ रह्यो भने जस्तो बाबा त्यस्तै तिमी। साथमा रह्यो भने जस्तो बाबा त्यस्तै तिमी। सङ्घको रङ स्वतः नै लाग्छ, त्यसैले बीजलाई छोडेर शाखाहरू काट्ने मेहनत नगर। आज कामजित बन्छौ, भोलि क्रोधजित बन्छौ, होइन। एउटा एउटा विकारलाई जित्छु भन्न थाल्यो भने कहिल्यै पनि हुन सक्दैन। त्यही भएर सदा विजयी बन। केवल बीज रूपलाई साथी राख्यौ भने मायाको बीज पनि यसरी नै भस्म हुनेछ, जुन फेरि कहिल्यै त्यो बीजबाट अंश पनि निस्कन सक्दैन। अनि अलग अलग जित्ने प्रयास गर्ने, मेहनत गर्नु पनि पर्दैन, हैन? अच्छा, ओम शान्ति। वरदान छ आजको। हरेक आत्मालाई हिम्मत र उल्लास दिलाउने, हरेक आत्मालाई हिम्मत र उल्लास दिलाउने रहमदिल विश्व कल्याणकारी भव।
रहमदिल विश्व कल्याणकारी भव। विस्तारमा, कहिल्यै पनि ब्राह्मण परिवारमा कुनै कमजोर आत्मालाई तिमी कमजोर छौ यस्तो नभन। रहमदिल विश्व कल्याणकारी बच्चाहरूको मुखबाट सदैव हरेक आत्माप्रति शुभ बोली निस्किनु पर्छ, निराश बनाउने वाला होइन। चाहे कोही जतिसुकै कमजोर होस्, उसलाई इशारा वा शिक्षा दिन परे पनि पहिला समर्थ बनाऊ अनि बल्ल शिक्षा देऊ। पहिला धरणीमा हिम्मत र उत्साहको हलो चलाएर बीज राख्यौ भने सजिलै हरेक बीजको फल निस्कन्छ। यसबाट विश्व कल्याणको सेवा तीव्र हुन्छ। पहिलाको आत्माहरूमा यो शक्ति थियो, तर अहिले त साह्रै कमजोर, महसुस गर्नै गाह्रो छ। पहिलाको आत्माहरूमा हेर्नुहोस्, ओहो अब कुनै कमजोरी गल्ती भएर ऊ अगाडि जान्छ भने ओहो तिमी त यस्तो महान आत्मा, तिमी त यस्तो आत्मा भन्ने हो भने उसमा कति महसुस, ओहो म त यस्तो रहेछु, मैले त यस्तो गल्ती गर्न हुने रहन्छ, मैले त गल्ती गरेँ भने एकदम छाँगड खसे जस्तो अनुभव हुने कि, अनि बल्ल त्यसमा सुधार आउँछ। तर अबका आत्मा त साह्रै कमजोर छ, गाह्रो छ होइन। त्यही भएर बाबा भन्नुहुन्छ यो यसरी नै त सेवा भयो नि त। पहिला जस्तो मम्माको पासमा एउटा एकदमै रक्सी खाएर तिल पर्ने जतिखेर पनि हैरान परिवारमा पार्ने आत्मा आयो अरे क्या मम्मा हुने बेलामा। अनि मम्माको पासमा आयो, अगाडि आएपछि मम्माले तिमी त पवित्र आत्मा हो, तिमी त देवात्मा यो भनेपछि त भोलिपल्टै घर हुँदो र अहिले 7 दिन कोर्स गरेर भ्याउँदा पनि रक्सी खान छोड्दैन। कति दिन मुरली सुत्दा पनि गर्न थाल्छ। अब के कति कमजोर छ हेर्नु होइन त। अब अहिले खैनी खाने, चुरोट खाने, यो खाने, यत्रो मुरली सुने, यत्रो देवात्मा, अझ पनि सुटु कसलाई लुगाएको थियो। आफूलाई घात पारिरहेछ, आफ्नो खाता बिगारिरहेछ, आफ्नो भविष्य बिगारिरहेछ, कसको लागि लुकाएर खाने। यस्तो कमजोर छ होइन त। कमजोरलाई महसुस गर्नु पर्यो क्या त, बल्ल हामीलाई परिवर्तन शक्ति मिल्छ। अन्त शक्ति कसरी मिल्छ? त्यही भएर गल्ती भनेका चाहे खानेकुराका, चाहे गर्ने कुराका, चाहे बोल्ने कुराका, जस्तो बोलीलाई पनि कन्ट्रोल। रिस उठ्यो भने पक बोलिहाल्यो। त्यही भएर भनाइ छ नि, बन्दुकबाट निक्लेको गोली, मुखबाट निक्लेको बोली कहिले पनि फर्केर आउँदैन। बोलिहाल्यो, रिस उठेमा पक पारिहाल्यो, एकछिनपछि
म सरी भनेर मलम लगायो के भने घाउ पुगिहाल्यो, घाउ भइहाल्यो। अब मलम लगाएर एकछिन त मसु त होला। अब त्यो पहिला गोली नै नलागेको त त्यही भएर बडा ध्यान दिनुपर्छ हरेक कुरामा। त सबै परिवर्तन गर्ने भने आफ्नै लागि हो, कसैको लागि पनि होइन। त्यही भएर लुकाएर खाने, लुकाएर बोल्ने, लुकाएर गर्ने भनेको भगवान्सित लुक्दैन। मान्छे त लुकाएर त मान्छेले मलाई भोलि सजाय दिने होइन, भगवान्ले दिने हो। अब घाटा मैले आफैलाई पार्ने हो कि होइन। त्यही भएर फेरि सुन्नु, कहिल्यै पनि ब्राह्मण परिवारमा कुनै कमजोर आत्मालाई तिमी कमजोर छौ यस्तो नभन। तिमी रहमदिल विश्व कल्याणकारी बच्चाहरूको मुखबाट सदैव हरेक निस्कनुपर्छ, निराश बनाउनेवाला होइन। चाहे कोही जतिसुकै कमजोर होस् उसलाई इसारा वा शिक्षा दिन परे पनि पहिला समर्थ बनाऊ अनि बल्ल शिक्षा देऊ। पहिला धर्नीमा हिम्मत र उत्साहको हलो चलाऊ। चलाएर बीज राख्यो भने सजिलै हरेक बीजको फल निस्कन्छ। यसबाट विश्व कल्याणको सेवा तीव्र हुन्छ, आफ्नो पनि कल्याण र विश्व पनि कल्याण। यसरी श्रीमत मानेर महसुस गरेर दादीहरूले पहिला दादाहरूले परिवर्तन गरेर त आज त्यसको प्रभाव विश्वभरि छ नि बाबाको सेवा, हो कि होइन। अब हामीले पनि त गर्नु पर्यो, हामी पनि बन्नु पर्यो होइन र। अब हामीले आफ्नो खाता भाग्य बनाउनु पर्यो। स्लोगन छ, बाबाको आशीर्वाद लिँदै सदा भरपुरताको अनुभव गर। बाबाको आशीर्वाद लिँदै के गर? सदा भरपुरताको अनुभव गर। आशीर्वादले भरपुर गराउँछ, आशीर्वादले उडाउँछ, आशीर्वादले हल्का बनाउँछ होइन र। त्यही भएर सबभन्दा ठुलो सेवा भनेको सबैको आशीर्वाद लिने, अरूको पनि सेवा, आफ्नो पनि सेवा। कति सजिलो है। अच्छा, आज मुरलीको मुख्य पोइन्ट के थियो? सदा स्नेही बन। स्नेह त बाबाले 3 प्रकारको बताउनु भयो, तर बन्ने के भन्नुभयो? सदा स्नेही बन। र सदा स्नेहीको पनि अर्थ बाबाले विस्तार गर्नुभयो होइन। अब सन्तुष्टमणि भएपछि अहिले पनि पुण्य आत्मा, भविष्यमा पनि पूज्य आत्मा होइन, महान आत्मा। र सन्तुष्ट मणिले नै के पाउँछ? गोल्डन चान्स पाउँछ, चान्सलर बन्छ। त्यही भएर सहेर बस, सन्तुष्ट भएर बस। आफ्नो सन्तुष्टता प्रभाव अरूलाई पार। अरूले मलाई असन्तुष्ट गरे म त थिएँ नभन होइन। आफूको सन्तुष्टताको प्रभाव मलाई नपरोस्, यो ध्यान गर, ध्यान राख। तब हामी नम्बर 1 बन्न सक्छौँ। फेरि तेस्रै हुँ क्या भनेर निराश हुने पनि होइन। त्यो तेस्रो पनि दोस्रो पहिलो बन्न सक्छ भन्नुभयो नि बाबाले। तर ध्यान दिएर कमजोरीलाई हटाउने प्रयास गर्नु पर्यो। ओम शान्ति। शान्ति बाबा।
समय